हेलो वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ दिदी बहिनीसँग ट्रोङ्सा जाँदैछौँ। ट्रोङ्सा दाजु भाउजूकोमा म नि फर्स्ट टाइम हो ट्रोङ्सा चाहिँ है। होइन यहाँ थोरै ठुलो बदल निक्लेको थिएन कि क्यामेरा निकाल्दै खिच्नु पऱ्यो भनेर कुदेर कहाँ गयो नि ओह्रालै। अब भेटेन, अब क्यामेरामा क्याप्चर भएन, सुन्नु मात्रै है। भोलि पर्सि निक्लेको बेला देखाउँछु है भनेर चाहिँ। अहिले चाहिँ हामी यहाँ माथिको गाउँमा निक्लेको छौँ है। यहाँबाट चाहिँ चेकपोस्ट पनि छ रहेछ, यहाँको गाउँमा पुगेको छौँ है। बजारहरू पनि हल्का छ सानो भुटानमा चाहिँ यस्तो छ है, हेर घामहरू लागिरहेको, चिसो हावा चलिरहेको होइन। ल है हामी अब चाहिँ दोचुला पुग्यो। यो दोचुलामा चाहिँ 108वटा चाहिँ छोडिदिन्छ हो। यो चाहिँ हाम्रो के अरे रानीले बनाएको अरे। हावा मजाले चलिहाल्दो रहेछ यहाँबाट। जिराङ हेर्ने, कहाँ हेर्ने सबै ठाउँ छ है यहाँबाट चाहिँ। हिउँ खेल्नु चाहिँ यहाँ आउनु है, बाहिरबाट आउँदैछ नि। कति भुटानमा गेस्ट आउँदैछ, यो ठाउँमा चाहिँ एकखेप घुम्नै पर्ने रहेछ है मान्छेहरू। अलिकति सोचेर आउनु है। पिकनिक यो मान्छेहरू चाहिँ यहाँ पिकनिक खान आइहालेछ है। बाइक राइडर हो। मेरो पनि त्यही हो, भुटान टुर जानुपर्छ है भोलि पर्सि। अहिले लाम्पेरी निक्लिराख्ने यो लाम्पेरी चाहिँ यहाँ हो। लाम्पेरीदेखि मुनि लाग्यो। अब लोबेसी साइडमा लाग्यो है। लोबेसीमा भने चाहिँ तलको एउटा चोक हो। मेन्चुना रिसोर्ट पुनाखा पुग्यो है हामी चाहिँ। यहाँबाट मुनि चाहिँ पुनाखा लागेका हो। दुईटा मात्रै हो हजुर। आज मकै पनि नपुगेर यहाँ कहिले हेरेको छ नि त। कसैले राम्रो खोज्छ, कसैले कलिलो राम्रो खान सक्छु। मकै त कलिलो त मिठो हुन्छ। दुध बसेको हुन्छ नि। ओ छेचे गरिन त। म खानु न मकै, मकै खानु डाइरिया हुन्छ हौ। नै पुनाखा भनेको चाहिँ यहीँ हो है। त्यो वाङतिजोङ बिग्रेर चाहिँ बनाउन हाम्रो दाजु आएको हुन्छ। हाम्रो दाजु आएर चाहिँ पुरा बनाएको अरे त्यो। छाना ठोकेर माथेर छाना ठोकेर लड्छ। भुटानमा नौका छैन त, यहाँ छ है नौका। भुटानको जोङहरू चाहिँ डाँडाको टुप्पीमा मात्रै हुन्छ अरे नि। वार खेल्दा सजिलो हुन्छ। माथेर ढुङ्गा पल्टाएको ठाउँमा तिरले हिर्काउनु। अब चाहिँ साँझ भए, घाम पनि डुब्यो, 5:30 पनि बज्यो। सुरु चिसो हावा चलिरहेको थियो। यहाँ चाहिँ मिलन र बिने छ। खोइ अन्त हाइलो छैन? हाइलो छैन? अहिले ब्रस गर्दैछु। अल्छी लाग्यो।
अल्छी लगाएर ब्लफ गरेको बिनिसालजी बिनिसालले पनि अल्छी लगाएर ब्रस गरेको होइन उठ्नु भनेर चाहिँ ब्रस गरेको नउठ्ने थिएन नउठ्ने थिएन किन यो बस म चाहिँ बस्नुपर्छ यहाँ बसेर आरामले लाउनु पर्यो नि मौका हो त्यही भोलि फाल्टै भोलि चाहिँ ड्युटीमा सानो चोटले पुग्दा हुन्छ आमाले पठाइदिनु बेसी लाउनु भएन लुगा बिगार्छ पुरा दसैँको लुगा बिग्रिन्थ्यो नि नयाँ लुगा त्यही त धुँदा पनि नहुने त्यही त त्यो पनि सेतो रहेछ छेमाहरू कहाँ थियो बेसी लाउनु हुँदैन यो चाहिँ सेतो चाहिँ लाउनु हुँदैन अरे नि त्यसो भन्छ सेतो लगायो भने चाहिँ तामाङहरूले सेतो लाउँदो रहेछ नि तामाङ पहिला हाम्रो पनि सेतो लाउँथ्यो खासै सेतो हुन्छ पण्डितहरू भन्दो रहेछ सेतोहरू चाहिँ अब कामहरू नरम त्यसको अलिकति चेन्ज गर्नु अरे सेतो लाउनु कहिले लाउँदैन सेतो अब यहाँ पुगिहाल्ने चाहिँ अब सोच्नु पऱ्यो पहिला त गम के गम खाउँछ सेलिब्रेटी छुट्याउनु साह्रो पऱ्यो हिजो चाहिँ हामी यो साइडबाट आएको रात परेको थियो कि है के देखाउनु पाएन आज फर्किँदा चाहिँ देखाउने यताबाट यता वाइट राइस पर्क यहाँ के हो फिस हो फिस नखाने भने म बुझ्दैन रहेछ मसरुम चाजु त्यो क्या रे मिन्टको अचार ल गएको भाइ परबाट देख्छ यहाँ सबै देख्दछ भ्यू पोइन्टदेखि ऊ परबाट नै हात हलाउँछौँ नि फेरि ल अब चाहिँ थिम्पू फर्केको ल अब चाहिँ ट्रङ्साबाट ब्याक जाँदैछ है थिम्पू स्टार्ट गरेँ टाइम 12:35 यता ट्रङ्सा जाउँ माथि ताजोङ खोइ फुटबल ग्राउन्डहरू छैन यहाँ स्कुल ग्राउन्ड मात्रै हो माथिको यहाँ पावर हाउस हेर्नुको लागि भुटानको हाउडर पावर ठुलै घर देखाइदियो नि त्यही भएर ब्लू कलर यो ब्लू कलरको यता देखिरहेको छु मेरो ठुल्दाईको घर अरे यतिमा छ म त डिलमा जाँदैन यतिदेखि नै हो पुरा मुनि यहाँबाट मुनि हेऱ्यो भने चाहिँ सिधै तल पुग्छु हाइड्रो पावर भुटानको पानी परिरहेछ परेबारी पल्लो ठाउँ के भन्दा पल्लो ठाउँ पारी हो यता पनि पानी पर्ने जस्तो छ हिजो त पानीमा भक्कु भिजिहाल्यो हामी होइन गाडी
यस्तो छ है भुटानमा घरहरू सानो सानो घरहरू चाहिँ भालु रुङ्ने घर अरे भालु मोडल वाइपी यो ठाउँमा चाहिँ बारीहरू देखिहाल्यो होला पुरा भिरतिर पनि फल्दो रहेछ बिउहरू लडी गएर तलतिर चढेर होला पुरा बारीतिर पनि एक दुईवटा फलिरहेको रहेछ गएर त्यो चाहिँ टिपेर ल्याउनु पाउँछ होला नि उनीहरूको ठाउँमा छैन रहेछ त्यो बारी भिरहरू त भिरहरूबाट पनि टिपेर ल्याउनु पाउने नपत्ता हेरौँ न यहाँ देख्दै छैन र पत्ता नभए त म देखाइदिइहाल्छु भिरमा फल्यो कता गयो पर त फलिरहेको थियो यहाँ चाहिँ छैन रहेछ भरे देखेको होला म देखाउँछु नि ल हेर्दै बस्ने पर रुखहरू चुली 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 क्या पिठहरू फुरुक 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 राखेको जस्तो यो रुखहरू किन यस्तो चाहिँ हिउँ पर्दाखेरि ठक्कै नअड्किनु लागि परेको अरे हाई अल्टिट्युडमा मात्रै हुन्छ यस्तो छ ठाउँ पुरा धुम है कुहिरो लागेर आज चाहिँ फगी भएको छ नि हिजो त कस्तो फगी थियो राति सिमसिम परिरहेको फगी हो रिस्की हुन्छ हौ यस्तो ठाउँमा चाहिँ पुरै ठुलो भिर सट्टै आँखा झिमिक माल गायब भन्ने थाहा छ है त्यस्तै हो आँखा झिमिक भयो भने त यहाँ फकीमा बाटो देखाउँदै जानुपर्छ त्यस्तै हो अब चाहिँ पेलेला भन्ने पासेस पुग्नु आँटेको भुटानमा त्यस्तो पासेसहरू पहिलाको हिस्ट्रीहरू थुप्रो छ अन्त दोचुला देखिहाल्यो अलि है अब पेलेला हिजो देखाउनु भन्दा थिएन हिजोको रात परिहालेको थियो आज चाहिँ उज्यालै छ पेलेला देख्न पाउँछ आशा गरौँ अब एकछिनमा पेलेला पुग्छ हो फेरि बस्नु नि फेरि कता कता जाने होइन नि फरवर्ड गर्ने होइन पेलेला हेर्नु कन्टिन्यू हेर्ने बुझ्यो नि यस्तो गुड अब चाहिँ पेलेला भन्ने पुगे बाइपास पासेस पेलेला पासेस भन्ने चाहिँ यहीँ हो खासै चेलेला जतिको त छैन रहेछ नि दोचुला यहीँ हो पेलेला भन्ने पासेस एउटा यहाँबाट सट्टै गएपछि थम्बनेल आँट्दैन रहेछ नि झन्नै अब चाहिँ फोटोहरू पनि मजा मजाको भइगयो पेलेला पासेसमा यहाँबाट चाहिँ लागेको यस्तो छ यहाँ पेलेला पासेसको दोकान चाहिँ थङ्का बुरे ब्रोकेटहरू होइन अन्त यहाँबाट भ्यू चाहिँ यस्तो छ है भ्यू हेर्ने हो भने चाहिँ भुटानमा आइहाल्नुपर्छ है भुटानको होइन